म्युजिक नेपाल नेपालको नम्बर वान युट्युब च्यानल म्युजिक नेपाल एक विशाल म्युजिक कम्पनी मिलियन मिलियन सब्सक्राइबर मिलियन मिलियन भ्युज कसरी आयो किनकि त्यहाँ उत्कृष्ट टेक्निसियनद्वारा गीत अपलोड गराइन्छ र ट्याकियोको सही तरिकाले प्रयोग गर्दछन् किनकि सही तरिकाले काम गरेर गीत अपलोड गरेर आफ्नो दक्षता देखाए बापत सेलरी जो लिनु छ त्यसैले उनीहरू कसरी ट्याग प्रयोग गरेर गरे भिडियोमा मिलियन मिलियन भ्युज बनाउँछन् अनि मिलियन मिलियन सब्सक्राइब पनि यो भिडियो पुरा हेरेपछि तपाईँ म्युजिक नेपालको भ्यु जस्तै आफ्नो भिडियो पनि भाइरल हुनेछ अरे दादा हो दादा यता बहुत बढे च्यानल हेरे इस्याम कम्पिटिसन कै से गरतारू? च्यानल एकैचोटि ठुलो कहिले पनि हुँदैन त्यसको लागि भ्युज आउनु जरुरी छ भ्युज आए सब्सक्राइबर बढ्छ र भ्युज र सब्सक्राइबर बढाउनलाई संसारभरिका मानिससम्म आफ्नो भिडियो पुर्याउनलाई अपलोड गर्ने भिडियोमा सही ट्याग किओ प्रयोग गर्न एकदमै जरुरी छ भया खाली ट्याग ट्याग लगा रहे हे लेकिन यो ट्याग लगानीका फाइदा क्या छ रे इक्जाम्पल तपाईँले हाउ टु क्रिएट युट्युब च्यानल भनेर एउटा भिडियो बनाउनु भयो तर भ्युभरले सर्च गर्दा हाउ टु ओपन युट्युब च्यानल भनेर खोज्न सक्छ अर्को भ्युभरले युट्युब च्यानल खोल्ने तरिका भनेर युट्युबमा खोज्न सक्छ अझै अर्को भ्युभरले त हाउ टु मेक युट्युब च्यानल भनेर खोज्न सक्छ यदि तपाईँले ट्यागमा सही राख्नु राख्नुभयो भने जुन हिसाबले सर्च गर्दा पनि तपाईँको भिडियो सबैभन्दा अगाडि आउँछ र तपाईँको भिडियो सबैले हेर्छन् त्यसैले त युट्युबले नै आफ्ना क्रिएटरहरूको लागि यो ट्याग अप्सन दिएको छ अरे दादा हो दादा गया भैँस पानीमा हामको त ऐसा मालुम बि नै था जल्दी बताऊ रे ट्याग कहाँ से लिए र कैसे लगाए <laughs> था पाउनु भयो तरिका सजिलो छ जुन तरिका संसारका लाखौँ क्रिएटरहरूले प्रयोग गरेर आफ्नो बैङ्क खातामा मिलियन डलर जम्मा गरिसकेका छन् त्यसको लागि तपाईँ आफ्नो मोबाइलको गुगल क्रोम ब्राउजर ओपन गर्नुहोस् र सर्च बारमा टाइप गर्नुहोस् भया यसमा मेरो बोल्नेका दिल किया सर्च बारमा जाऊ टाइप गरौँ किवर्ड टुल पर्खिनुहोस् किवर्ड टुल टाइप गरिसकेपछि यस्तो किसिमको इन्टरफेस खुल्छ अनि तपाईँ जस्ट यसमा क्लिक गर्नुहोस् अनि त खुल्छ यूजिंग गुगल अटो कम्प्लिट अनि तपाई अल लेखेको सर्च बारमा गएर टाइप गर्नुहोस् तपाईँले कस्तो भिडियो बनाउनु भएको छ त्यही भिडियोको टाइटल अनि गर्नुहोस् सजाम्पलको लागि मैले हाउ टु क्रिएट युट्युब च्यानल भनेर सर्च गरेँ है त हेर्नुस् अब आयो तपाई जस्तै लाखौँ भ्युभरले खोज्ने टाइटल कीवर्ड हाय हाय दादा रे दादा यसमै त बहुत किवर्ड आएछ रे अब तपाईँ कुन कुन किवर्ड लान चाहनुहुन्छ चा। मात्र त्यसमा टिक लगाउँदै जानुहोस् र त्यहाँ अप्सन छ कपीको अप्सन यसमा क्लिक गर्नुहोस् अनि तपाईँ मोबाइलबाट चलाउनु भएको छ भने मोबाइलको नोट प्याडमा जानुहोस् र कम्प्युटरबाट चलाउनु भएको छ भने कम्प्युटरको ओड प्याड सिटमा गएर पेस्ट गर्नुहोस् केही एडिट गर्नु छ चा, काट गर्नु छ भने र कमाको प्रयोग गर्नु छ भने गरिहाल्नुहोस् अनि तपाईँले तयार पारिसकेपछि सेलेक्ट अल गर्नुहोस् अनि युट्युब भिडियोको ट्याग अप्सनमा जानुपर्ने हुन्छ यो तपाईँ भिडियोमा अपलोड गर्दा नि राख्न सक्नुहुनेछ यदि तपाईँ भिडियो अपलोड गरिसक्नु भएको छ भने तपाईँ गुगलको क्रुम ब्राउजरमा गएर स्टुडियो डट युट्युब डट कम सर्च गर्नुहोस् तपाईँको सबै भिडियोहरू यहाँ देखिने गर्छ र तपाईँ कुन भिडियोमा ट्याग लगाउन चाहनुहुन्छ चा, त्यो भिडियोको एडिट अप्सनमा क्लिक गर्नुहोस् र तल स्को डाउन गर्नुहोस् अनि ट्याग अप्सनमा गएर पेस्ट गर्नुहोस् अनि गर्नुहोस् सेभ दादा हो दादा अब हामी काम गर्ने रोके आज त बहुत दिल किया ऐसे इन्फर्मेटिव भिडियो के लिए इस चैनल को सब्सक्राइब करें भिडियो को लाइक कीजिए दूसरी भीडियो में जरूर मिलता तारू बाय बाय